बालगृह सञ्चालनमा कडाई नगर्दा इमान्दारहरूलाई पनि आरोप थुप्रदै गएको सञ्चालकहरूले बताएका छन्। बालगृहहरूको महासङ्घले भरतपुरमा आयोजना गरेको कार्यक्रममा बोल्ने बालगृह सञ्चालकहरूले मापदण्ड पूरा गरी सञ्चालनमा आएका बालगृह र बिना मापदण्ड सञ्चालनमा रहेका बालगृहहरूलाई एउटै नजरले हेर्दा समस्या भएको बालगृहका सञ्चालकहरूको भनाइ छ। परिवारविहीन बालबालिकाको अधिकार पारिवारिक संरक्षण हाम्रो आधार भन्ने मूल मन्त्रका साथ सुरु भएको कार्यक्रममा बालगृहहरूको महासङ्घ जिल्ला अध्यक्ष विष्णुबहादुर परियारले सरकारले उचित अनुगमन तथा निरीक्षण नगर्दा आफूहरूलाई समस्या भएको बताउनुभयो। समयमा उचित निरीक्षण र निर्देशन नगर्ने अनि विभिन्न बहानामा अनुगमनको नाममा दुःख दिने काम भएको उहाँको भनाइ थियो। एउटा नीति र विधिमा टेकेर बालगृहलाई नियमन गर्नुपर्ने उहाँ बताउनुहुन्छ। कार्यक्रममा बोल्दै कार्यक्रमका प्रमुख अतिथि चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टले नियम विपरीत चल्ने जो कोही भए पनि कारवाही गर्ने बताउनु भयो। कार्यक्रममा विभिन्न बालगृहका बालबालिकाहरूले आफ्नो प्रस्तुति समेत प्रस्तुत गरेका थिए।